हेलो नमस्ते साथीहरू, आज मैले 2019 रिलिज भएको जापानीज मुभी अन्डर योर बेडको एक्सप्लेनेसन लिएर आएको छु। सोच्नुहोस् त, यदि कसैले तपाईँलाई हरेक पल पछ्याइरहेको छ र यतिसम्म कि तपाईँको बेड मुनिले लुकेर हेरिरहन्छ भने तपाईँको के हालत हुन्छ होला। त्यसैमा आधारित यो मुभी निकै नै भिन्न खालको छ, त्यसैले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। यो मुभीको सुरुवातमै हामीलाई मित्सुयु नाम गरेको केटालाई देखाउँछ, जो कुनै एकजना केटीको घरमा उसको बेड मुनि लुकेर उसको खुट्टालाई नियालिरहेको हुन्छ। त्यही समय त्यो केटीको बुढा आइपुग्छ र उसले केटीलाई बेडतिर पछार्दै आफ्नो र त्यो केटीको कपडा निकालेर भुइँतिर फालिदिन्छ। अनि यसैमा मित्सुयुले तल बेड मुनिबाटै माथि हल्लिरहेको बेडतिर निराश हुँदै हेर्छ र बिस्तारै बेडलाई सुमसुमाउन थाल्छ। र अब यसैसँग त्यो सिन त्यही काटिन्छ र हामीलाई सानो मित्सुयुलाई देखाउँछ, जो निकै नै दुखी भएर ग्राउन्डमा एक्लै बसिरहेको हुन्छ। मित्सुयु त्यस्तो बच्चा हुन्छ जसको सानो उमेरदेखि नै कुनै पनि साथी नै हुँदैनन्। उसँग न कोही बोल्छन् न त कोही खेल्छन् नै। उसलाई यहाँसम्म कि उसको आफ्नै आमा बुवाले पनि खासै वास्तै गर्दैनन् र उसँग बसेर कहिले कुरा पनि गर्दैनन्। त्यसैले गर्दा पनि मित्सुयु प्राय जसो एक्लै बस्ने र आफ्नै दुनियाँमा रमाउने गर्छ। स्कुलमा पनि उसलाई कसैले चिन्दैन थिए र हरेक पल एक्लै हुने गर्थ्यो। ऊ स्कुल आएको छ कि छैन भन्ने कुरा पनि क्लासका कुनै पनि उसका साथीहरूलाई थाहै हुँदैन थियो। यतिसम्म कि टिचरलाई समेत थाहा थिएन कि उनीहरूको स्कुलमा मित्सुयु नाम गरेको केटा पनि छ भन्ने कुरा। मित्सुयु यतिसम्म एक्लो भएको हुन्छ कि सारा दुनियाँले उसलाई व्यवस्था गरिरहेका हुन्छन्। यसरी नै मित्सुयुको बालापन र स्कुले जिन्दगी बितेपछि ऊ फाइनल्ली कलेज जोइन हुन्छ। त्यहाँ पनि ऊ सजिलै कसैसँग घुलमिल हुनै सक्दैन, त्यसैले उसको कलेजमा पनि कोही साथी नै हुँदैनन्। ऊ एक्लै यसरी नै सधैँ जस्तै आफ्नै दुनियाँमा हुन्छ। क्लासका कुनै साथीहरूलाई पनि उसको नाम समेत थाहा हुँदैन। तर एक दिन भने क्लासमा सरले पढाउँदै गर्दा उनले मित्सुयुलाई क्वेसन सोध्छन्, जहाँ मित्सुयुलाई त्यसको एन्सर नै आउँदैन। त्यसैले त्यहाँ पहिलो पटक पछाडिबाट चिहिरो नाम गरेकी केटीले उसको नाम लिँदै बोलाउँछिन् र एन्सर लेखेर आफ्नो कपी मित्सुयुलाई दिन्छिन्। त्यहाँ भने कसैले उसलाई पहिलोचोटि यसरी आफ्नो नाम लिएर बोलाएको देखेर ऊ एकछिन आश्चर्य मान्छ र सँगै खुसी पनि हुन्छ। क्लास सिद्धिन्छ र सिद्धिएपछि हिम्मत गरेर उसले चिहिरोलाई कफीको लागि सोध्छ। चिहिरो पनि खुसी हुँदै हुन्छ भन्छे र दुवैजनाले त्यहाँ चिहिरोको फेभरेट कफी पिउँदै कुरा गर्न थाल्छन्। जहाँ चिहिरोको कुरा सुन्दै गर्दा मित्सुयुको मनमा अनेकौं कुराहरू आउन थाल्छ। ऊ मनमा नै चिहिरोको सुन्दरताको बयान गर्दै उनका ठूला ठूला आँखा र सँगै उनको शरीरबाट आएको त्यो मिठो लिलीको परफ्युमको बासनामा ऊ पुरै हराइसकेको हुन्छ। कुरा गर्दै जाँदा चिहिरोले मित्सुयुलाई उसको हबीको बारेमा सोध्छिन्, जहाँ मित्सुयुले सानो स्वरमा साना साना सुन्दर माछा पाल्न रमाइलो लाग्छ भन्दै सुनाउँदा चिहिरो पनि उत्साहित हुँदै मलाई पनि निकै नै राम्रो लाग्छ नि ती माछाहरू भन्दै सुनाउँछिन्। जुन सुनेर मित्सुयु पनि निकै नै एक्साइटेड हुन्छ र अब भने उसले चिहिरोसँग यसरी खुलेर ती सुन्दर माछाहरूको बारेमा कुरा गर्छ, जुन उसले कहिले पनि कसैसँग त्यसरी कुरा गरेकै हुँदैन। र त्यहाँ चिहिरोलाई पनि माछा पाल्ने रहर भएकोले उनीहरू फेरि अर्को दिन बिहिबार 10 गते चिहिरोको घरमा भेट्ने प्लान बनाउँछन्, जहाँ मित्सुयुले उसलाई एक्वेरियम ल्याइदिने प्रमिस पनि गर्छ। र त्यही अनुसार नै 10 गतेको दिन मित्सुयु पहिलोचोटि त्यसरी एक्साइटेड हुँदै एक्वेरियम बोकेर चिहिरोलाई भेट्न उसको घर पुग्छ। र यसैसँग मुभीमा फेरि त्यो सिनलाई त्यही काट्छ र 11 वर्षपछि भनेर हालको समयलाई देखाउँछ, जहाँ भने मित्सुयु निकै नै दुखी र निराश देखिन्छ र ऊ पहिले जस्तै नै सबैबाट टाढा एक्लै पनि हुन्छ। उसले आफ्नो मनमा नै चिहिरोलाई मैले आफू 19 वर्षको उमेर हुँदा भेटेको र त्यो दिनदेखि अहिले 30 वर्षको उमेर हुँदासम्म पनि मैले अझै त्यही उनको फेभरेट कफी पिउँछु र मलाई फेरि एकचोटि उनको मुखबाट मेरो नाम सुन्ने रहर छ भन्छ। त्यसैले उसले अन्तिमचोटि भए पनि चिहिरोसँग भेट्ने रहरमा केही मानिसहरू लगाएर चिहिरोलाई खोज्न थाल्छ र त्यसको केही दिनमै उसले चिहिरोको बारेमा थाहा पाउँछ कि चिहिरोको एकजना लोकल सिभिल सर्भेन्टसँग बिहे भएको हुन्छ र सँगै उनी भर्खरै जन्मेको छोरीसँग सिसाइड सिटीमा बस्छिन् भनेर। त्यसैले ऊ अन्तिम एकचोटि भए पनि चिहिरोलाई हेर्छु भन्ने विचारले ऊ चिहिरो बस्ने घर अगाडि आएर उनी बाहिर निस्किने पर्खाइमा बसिराख्छ, ताकि उसले चिहिरोलाई बाहिरैबाट हेरेर फर्किन सकोस् भनेर। र सँगै उसले आफ्नो मनमा, उनले त मलाई बिर्सिसकिन् होला,
मलाई चिन्छिन् कि चिन्दिनन् होला भन्दै अनेकौँ कुराहरू मनमा खेलाउँदा खेलाउँदै घन्टौँ पछिको पर्खाइपछि फाइनल्ली चिहिरो घर बाहिर निस्केर मित्स्युको छेउबाटै जान्छिन्। तर उसले सोचे जस्तै नै चिहिरोले मित्स्युलाई भने चिन्दै चिन्दिनन्। चिहिरोलाई देखेर त मित्स्यु निकै नै दुखी हुन्छ, किनकि 11 वर्षको चिहिरो र अहिलेको चिहिरोमा धेरै नै भिन्नता आएको हुन्छ। उनी रोग लागेको जस्तै निकै नै कमजोर, दुखी र साथै उनको मुखमा कुनै पनि पहिलाको जस्तो मुस्कान र उत्साह थिएन। न उनको आँखामा पहिला जस्तो इमोसन थियो, न त उनको शरीरबाट पहिला जस्तै मिठो लिलीको बास्ना आएको थियो। एक झलक मात्र हेरेर फर्किने मित्स्युको प्लानलाई चिहिरोको त्यो ठुलो परिवर्तनले गर्दा आखिर यो 11 वर्षमा चिहिरोको जिन्दगीमा के भयो र भन्ने खुल्दुली र जान्ने इच्छाले उसले आफ्नो पहिलाको काम गर्ने एक्वेरियम सप्लाई स्टोरको जब छोडेर चिहिरोको घर अगाडि नै आफ्नो नयाँ एक्वेरियम सप खोल्छ र त्यही सपको माथिल्लो तल्लामा आफूलाई बस्ने कोठा पनि लिन्छ, जहाँबाट उसले चिहिरोको घरलाई मजाले हेर्न सक्थ्यो। अनि अब उसले भने कलेज ग्रेजुएसनमा खिचेको फोटोबाट चिहिरोको मात्र फोटो प्रिन्ट गरेर आफ्नो रुम भरि नै तास्छ र एउटा डमी लिएर त्यसलाई एउटा कपडा लगाइदिन्छ, जुन कपडा चिहिरोले मित्स्युलाई पहिलो चोटि नाम लिएर बोलाउँदा लगाएकी थिए। र त्यसपछि उसले डमीमा त्यही लिलीवाला पर्फ्युम पनि छर्किन्छ, जुनबाट उसलाई चिहिरोसँगको पहिलो भेटको आवाजलाई महसुस गराउँथ्यो। त्यो डमीमा उसले चिहिरो आफ्नै सामु आएर मित्स्यु भन्दै बोलाइरहेको फिल पनि गर्न थाल्छ। अनि यसैसँग फेरि मुभी पास्टमा जान्छ, जहाँ मित्स्यु एक्वेरियम बोकेर चिहिरोको घरमा पुगेको हुन्छ र त्यहाँ दुवैले रमाइलो पलहरू बिताउँछन्। यसरी त्यो दिनदेखि चिहिरो र मित्स्युको भेटघाट बढ्न थाल्छ र बिस्तारै क्लोज हुँदा हुँदै एक दिन दुवैजना एकअर्कामा हराएर इन्टिमेट पनि हुन्छन्। यसरी फेरि मुभी प्रेजेन्ट समयमा आउँछ, जहाँ मित्स्युले दूरबीनबाट चिहिरोलाई हेरिरहेको हुन्छ। उसले चिहिरोलाई यसरी नै हरेक पल चिहाएर हेर्न थालेको हुन्छ। त्यसैले उसलाई चिहिरोको दैनिकी, उसको घरको बारेमा र यतिसम्म कि उसको हरेक त्यस्तो प्राइभेट पलहरूको बारेमा पनि थाहा हुन्छ। ऊ बिस्तारै झन्झन चिहिरोको प्रेममा डुब्दै गइरहेको थियो र उनको सुन्दरतामा यतिसम्म मोहित भइरहेको पनि हुन्छ। यसरी हरेक रात जस्तै त्यो रात पनि चिहिरोलाई हेरिरहेको बेलामा उसले एक्कासी चिहिरोलाई उनको श्रीमानले नमजाले पछार्दै पिटेको देख्छ र ती सब हरकत बाहिर नदेखियोस् भनेर उनको श्रीमानले एकैछिनमा पर्दा लगाइदिएको कारणले त्यसपछि के भयो चिहिरोमाथि भन्ने बारेमा भने मित्स्युलाई केही थाहा नै हुँदैन। त्यसैले ऊ अर्को दिन नै चिहिरोको घर बाहिर गएर हेर्न थाल्छ। जब चिहिरो बाहिर निस्किन्छिन् उसले उनको आँखामा ठुलो घाउको चोट देख्छ, जुन देखेर उसले बुझिहाल्छ कि आखिर चिहिरोमाथि के अत्याचार भइरहेको रहेछ भनेर। र उनको त्यो मिठो मुस्कान हराउनुको कारण पनि उनको श्रीमानले दिएको शारीरिक र मानसिक अत्याचारले पो रहेछ भनेर पनि बुझ्छ। त्यसैले उसले चिहिरोको मुखमा मुस्कान देख्नको लागि नै हरेक महिनाको 10 गते नै फरक फरक फुलहरूको बुके किनेर उनको घर अगाडि राखिदिने गर्थ्यो, जसमा उसले आफ्नो नाम त लेख्दैन तर एउटा सानो पेपरमा भने सधैँ खुसी रहनु भन्दै नोट लेखेर छोडिदिने गर्थ्यो। र 10 गते नै त्यही दिन थियो जुन दिन मित्स्यु र चिहिरो दिने बहानामा दोस्रो चोटि भेट्दै थिए। तर खै किन हो मित्स्युलाई भने चिहिरोसँग भेटेको पहिलो दिन भन्दा नि 10 गते भेट्ने प्लान नै प्रिय लागेको हुन्छ। त्यसैले उसले हरेक महिनाको 10 गते नै चिहिरोको घर अगाडि फुल राखिदिने गर्थ्यो, तर चिहिरोले भने त्यो फुल फोहोरमा फालिदिने गर्थे र कसले त्यसरी आफूलाई फुल पठाइरहेछ भन्ने कुरा जान्न पनि चाहदिन थिए। अनि यस्तै एक दिन भने चिहिरो मित्स्युको पसलमा यत्तिकै एक्वेरियमका माछाहरू हेर्न आउँछिन् र चिहिरोलाई आफ्नो पसलमा देखेर यता मित्स्यु पनि निकै नै खुसी हुन्छ। तर उसले आफ्नो त्यो खुसी भने बाहिर देखाउँदैन। अनि यता चिहिरो भने ती साना साना माछाहरूलाई देखेर निकै नै खुसी हुन्छन् र त्यति नजिकबाट मित्स्युसँग बोल्दा पनि खै उनले भने उसलाई अझै चिन्दै चिन्दिनन्। सायद दुईजनाले नभेटेको पनि 11 वर्ष भएकोले होला। चिहिरोसँग ती एक्वेरियम किन्ने पैसै हुँदैन। उनले ती माछाहरू हेर्दा पाएको त्यो अलिकति खुसीलाई पनि मित्स्युले यत्तिकै मेटाउन भने चाहँदैन थियो। त्यसैले उसले नयाँ सप ओपनिङको अफरमा तपाईँलाई एक्वेरियम सेटअप र केही माछाहरू फ्रीमा दिन्छौ भन्दै सुनाउँदा चिहिरो निकै नै खुसी हुन्छन् र एक्वेरियम सेटअपको लागि उनले मित्स्युलाई आफ्नो घरसम्म लैजान्छन्। पनि सबै सेट भइसकेपछि पानीमा खेलिरहेको माछालाई देखेर उनको मुखमा जुन मुस्कान हुन्छ त्यो मुस्कान देखेर मित्स्यु मनमा नै चाहे उनको शरीरबाट पहिले जस्तो बास्ना नआओस्, उनी पहिले जस्तो सुन्दर पनि नहुन्,
तर पनि मेरो लागि भने उनी नै मेरो जिन्दगी हुन् भन्दै मुस्कुराइरहेको चिहिरोलाई हेरिराख्छ र त्यहाँ उसले मौका मिलाएर चिहिरोको घरको चापी चोरेर त्यसको डुप्लिकेट बनाउँछ र उसले त्यही दिन ओरिजिनल चापी चिहिरोको घरमा लगेर कसैले नदेख्ने गरेर राखिदिन्छ पनि। उसले अब घरको चापी पाइसकेपछि एक दिन एउटा लाइटर लगेर चिहिरोको बेडरुममा राखिदिन्छ जुन लाइटरमा उसले सानो माइक फिट गरेको हुन्छ ताकि उसले त्यहाँ भइरहेको सबै कुराहरू आफूले सुन्न सकोस् भनेर। र हुन पनि त्यही राति चिहिरोलाई उनको हस्बेन्डले नमजाले यातना दिन्छ जसले गर्दा उनी सहनै नसकेर चिच्याउँछिन् पनि र यता मेच्यु पनि उनको त्यो चिच्चाहात सुनेर सहनै सक्दैन र त्यही पल्टिन्छ। कहाँ मेच्युले त उनको मुखबाट आफ्नो नाम सुन्न चाहेको हुन्छ र यता उसले त उनको मुखबाट पीडाको चिच्चाहात सुनिरहेको थियो त्यसैले त उसलाई निकै नै पीडा दिन्छ। चिहिरो बच्चालाई घुमाउन बाहिर निस्केको बेला मेच्यु लुकेर चिहिरोको घर जान्छ र एक्वेरियम सफा गरिदिन्छ अनि साथै लाइटरमा भएको माइकको ब्याट्री पनि चेन्ज गर्छ। यसरी नै उसको कयौं दिनहरू बित्छन् अनि यस्तै अर्को दिन भने चिहिरो मेच्युको पसलमा माछाको खाना किन्न आउँछिन् जसलाई आफ्नो पसलमा देखेर मेच्यु निकै नै खुसी हुन्छ र उसले यसपालि भने चिहिरोलाई त्यही उनको फेभरेट कफी पिउन अफर पनि गर्छ। चिहिरोले पनि नाइ भन्न सक्दैनन् त्यसैले उनी कफी पिउँछिन् जुन कफी पिउँदाखेरि चिहिरोको मुखमा त्यही पहिलाको मुस्कान झल्किन्छ जसलाई देखेर मेच्यु पनि निकै नै खुसी हुन्छ। अब यहाँ चिहिरो माछाको खाना लिएर घर फर्किन्छन् तर यता मेच्यु भने चिहिरोले पिएको त्यो जुठो कपलाई उठाएर उनलाई महसुस गर्दै त्यो कपलाई ओठले चुम्न थाल्छ। अब यहाँ भने मेच्युको चिहिरो प्रतिको प्रेम भनौँ या पागलपन बिस्तारै बढ्दै गइरहेको थियो। उसले सबै कुरा बिर्सेर बस हरेक पल चिहिरोकै आसपासमा रहन चाहन्थ्यो त्यसैले नै उसले अर्को दिन प्लान बनाएर उनको घरको बेड मुनि गएर लुक्छ तर त्यो रात पनि हरेक रात जस्तै चिहिरोलाई उनको श्रीमानले त्यसरी नै कुटपिट र जबरजस्ती गर्छ। त्यो सब देखेर बेड मुनि भएको मेच्युलाई पनि निकै नै पीडा हुन्छ र उनको पीडालाई उसले महसुस गर्ने कोसिस पनि गर्छ तर उसले चाहेर पनि केही गर्नै सक्दैन थियो र यो त्यही सिन हुन्छ जुन सिन हामीले मुभीको फर्स्टमै देखेका हुन्छौँ। अब भने अर्को दिन जब चिहिरो किचनमा काम गर्दै हुन्छन् माथिबाट मेच्युले उनलाई हेरिरहेको हुन्छ तर त्यो दिन भने चिहिरोको लागि ब्याड लग नै थियो किनकि चिहिरोको श्रीमानले त्यही नोट भेटाउँछ जुन नोट मेच्युले हरेक फुल पठाउँदा लेखेर पठाउने गर्थ्यो। त्यो देखेर उनको राक्षस जस्तो श्रीमानलाई उनको कसैसँग अफेयर छ भन्ने लागेर उसले त्यो दिन अरू दिनको भन्दा नि हदै पार गरेर उनीमाथि अत्याचार गर्छ जसको बावजुद उनी त्यही बेहोस भएर पल्टिन्छन् र उनलाई नाङ्गै बनाएर बाथटबको चिसो पानीमा डुबाएर राख्छ। यता बेड मुनि लुकेर हेरिरहेको मेच्युलाई पनि चिहिरो माथि भएको सहनै नसक्ने अत्याचार देखेर आफैसँग रिस उठ्छ किनकि आज उसकै कारणले गर्दा चिहिरोले त्यो यातना सहनु परेको थियो अनि उसँग भने त्यो सब हेर्नु बाहेक अरू कुनै उपाय नै थिएन। त्यसैले उनको श्रीमान निदाएको बेलामा ऊ बेड मुनिबाट निस्केर बिहोस भएकी चिहिरोलाई बाथटबबाट बाहिर निकाल्छ र लिभिङ रुममा लगेर चिसो भएकी चिहिरोलाई ब्ल्याङ्केट ओढाएर आफू घरबाट बाहिर निस्किन्छ र अब यता बल्ल हामीलाई चिहिरोको मनको कुरा थाहा हुन्छ कि वास्तवमा उनलाई हरेक महिना कसले फुल पठाउँछ भनेर त थाहा थिएन तर उनी भने सधैँ 10 गतेलाई नै आज कुन फुलाउँछ भनेर कुरेर बस्ने गर्दिरहेछिन् किनकि उनको लागि त्यो एउटा मात्र क्षण नै उनको जिन्दगीको लागि खुसीको क्षण बनेको हुन्छ। वास्तवमा अरू भएको भए पुलिसमा कम्प्लेन गर्थ्यो होला तर म भने यसमा इन्जोय गरिरहेको छु भन्दै सुनाउँछिन् र साथै उनलाई केही समय अगाडिदेखि उनको आसपास कोही भएको आवाज पनि हुँदो रहेछ त्यसैले उनले डक्टरसँग कन्सल्ट पनि गर्छिन् तर डक्टरले भने उनलाई केही औषधिहरू दिएर पठाउँछ। उनले भन्छिन् कि मैले पालेको माछाहरू पनि यतिका महिना हुँदासम्म पनि मरेकै छैनन् यो कुरा पनि मलाई अचम्म लागिरहेको छ तर मलाई भने ती सब कुराहरू कति भ्रम त होइनन् भन्ने लागिरहेको पनि थियो तर आज बिहान जब म बिउजिएँ म आफ्नो लिभिङ रुममा ब्ल्याङ्केटले बेरिएकी थिएँ र बल्ल यहाँ मलाई विश्वास लागेको छ कि साँच्चै नै मेरो घरमा मेरो आसपास कोही त छ भनेर। त्यसपछि उनी आफ्नो रुममा आउँछिन् र रुँदै तिमी जोसुकै हो यदि तिमीले मलाई सुनिरहेछौ
भने प्लिज मलाई मदद गर भन्दै सुनाउँछिन् र यता मित्स्युले पनि आफ्नो रुममा बसेर ती सब कुराहरू सुनिरहेको हुन्छ। त्यसैले उसले यदि अर्कोचोटि पनि चिहिरोमाथि अत्याचार भयो भने म छोड्दिन भनेर अथोट गर्छ र पुरै तयार पनि हुन्छ। अनि त्यसको केही दिनपछि चिहिरोलाई उसकी आमाको फोन आउँछ र उनले छोरीलाई अन्तिम चोटि भए पनि बिरामी भएको बुवालाई हेर्न आऊ, सिकिस्तै हुनुहुन्छ भन्दै घर बोलाउँछिन्। र त्यो रात चिहिरोले हिम्मत गरेर आफ्नो श्रीमानलाई ती सब कुराहरू सुनाउँछिन् पनि र एकचोटि मात्र भए पनि भेट्न जान्छु नि भन्दै रुँदै बिन्ती पनि गर्छिन्। तर उनको श्रीमानले भने जाने पर्मिसन नै दिँदैन। त्यसैले चिहिरोले रुँदै बुवा हस्पिटलमा अन्तिम सास गन्दै हुनुहुन्छ। जान दिनु न भन्दा उल्टै त्यो पापीले के भयो त गए नि नगए नि आखिर ऊ मर्ने नै हो भन्दा चिहिरोले यसपालि भने आफूले सहनै नसकेर श्रीमानलाई रिसले एक झापट हान्छिन् र उनको त्यही एउटा झापटको बदलामा त्यो पापीले उनलाई फेरि मर्ने गरेर पिट्छ र तैले मलाई हात उठाउने तलाई लाउन र खान कसले दिएको छ भन्दै नमजाले पिट्न थाल्छ, जसले गर्दा यसपालि त चिहिरोको एउटा दाँत पनि भाँचिन्छ र त्यही अवस्थामै त्यो पापीले उनलाई पिट्दै सेक्सुअली एब्युज पनि गर्छ। तर यता त्यही पर्दा पछाडि लुकिरहेको मित्स्युले देखेर पनि केही गर्ने हिम्मत नै जुटाउन सक्दैन। ऊ त्यो सब देखेर निकै नै पीडाले तडपिरहन्छ मात्र। त्यसैले ऊ घर आएर चिहिरोको फोटो अगाडि रुँदै माफी माग्छ र आफैलाई इलेक्ट्रिक सक लगाएर सजाय पनि दिन्छ। अब अर्को दिन भने चिहिरो छोरीलाई लिएर त्यो घर छोडी सधैँको लागि जान लाग्छिन् र यो सब कुरा यता मित्स्युले पनि देखिरहेको हुन्छ। त्यसैले ऊ तुरुन्तै चिहिरोको कारको पछाडि त भाग्छ तर उसले उनलाई भेटाउनै सक्दैन र ऊ घर आएर रिसले चिहिरोको फोटोहरू च्यात्न थाल्छ र त्यही बेला फेरि हामीलाई उसको पासलाई देखाउँछ जहाँ हामीलाई बल्ल थाहा हुन्छ कि वास्तवमा मित्स्युको चिहिरोसँग एकचोटि त्यही कफी पिउँदा मात्र कुराकानी भएको हुँदो रहेछ भनेर। 10 गते एक्वेरियम दिन जाँदा भेट हुने भनेको थियो तर त्यो दिन चिहिरोले मेरो अपार्टमेन्टमा माछा पाल्न मिल्दो रहेनछ भन्दै त्यो भेटलाई क्यान्सल गरेकी हुँदी रहेछिन्। मित्स्यु जो चिहिरोसँग भेटेको र बिस्तारै बिस्तारै नजिकै गएको ती सब कुराहरू त उसको कल्पना मात्र पो हुँदो रहेछ। त्यसैले त एक भेटमै चिहिरोले कहाँबाट मित्स्युलाई चिन्न सकोस् र त्यही 5-10 मिनटको भेटले गर्दा नै मित्स्यु चिहिरोलाई त्यत्रो वर्षपछि भेट्न आएको हुँदो रहेछ। अनि यता अब भने मुभी प्रेजेन्ट समयमा आउँछ जहाँ चिहिरो एउटा होटलको रुममा हुन्छन् र उनले चिरोट पिउँदै गर्दा उनको हातमा मित्स्युले राखिदिएको त्यही लाइटर हुन्छ। जुन लाइटरभित्र उनलाई केही चिज भएको जस्तो लागेर खोलेर हेर्दा उनले त्यहाँ एउटा सानो माइक देख्छिन्। त्यसैले उनलाई अब विश्वास हुन्छ कि कोही त छ जसले उनलाई मदत गर्ने कोसिस गरिरहेको छ भनेर। अनि यत्तिकैमा कसैले रुमको ढोका ढकढकाउँछ र गएर हेर्दा उनको श्रीमान हुँदो रहेछ, जसले उनलाई जबरजस्ती फेरि घरमा लिएर आउँछ र त्यहाँ ल्याएर उनलाई मर्ने गरेर पिट्छ। यसपालि त चिहिरोले पनि आफूलाई बचाउने कोसिस त गर्छिन् तर उनको त्यो राक्षस जस्तो श्रीमानको अगाडि उनको केही सिप नै लाग्दैन। त्यसैले उनले चिच्याउँदै प्लिज यदि तिमीले मलाई सुन्न सक्छौ भने मेरो मदत गर भन्दै रुँदै सुनाउँछिन् र त्यो सुनेर यसपालि मित्स्युले पनि हिम्मत गरेर उसको हस्बेन्डमाथि इलेक्ट्रिक सक दिएर हमला गर्छ र बेहोस भएर पल्टेको आफ्नो श्रीमानलाई चिहिरोले घाती थिचेर मार्न लाग्छिन्। तर मित्स्युले भने उनलाई रोक्छ र उनको बदलामा आफूले घाती थिचेर मारिदिन्छ किनकि उसले चिहिरोलाई कुनै पनि केसमा जेलभित्र पर्न दिन चाहँदैन थियो। यता चिहिरो भने मित्स्युलाई देखेर अचम्म पर्छिन् किनकि ऊ त त्यही एक्वेरियम सपको मान्छे पो हुँदो रहेछ भनेर। अनि त्यसको केही बेरमै मित्स्यु आफै पुलिस स्टेसन गएर सरेन्डर गर्छ र सबै दोष आफू माथि नै लगाउँछ किनकि उसले चिहिरोलाई कुनै पनि गाह्रो परिस्थितिमा पार्न चाहँदैन थियो। र यहाँ बल्ल चिहिरो दौडिँदै आएर अन्त्यमा मित्स्युलाई उसको नामले पुकार्छिन् र उनलाई वास्तवमा मित्स्युको रुममा भएको उनीहरूको ग्रेजुएसनको फोटोबाट मात्र मित्स्युको याद आएको हुन्छ र अन्त्यमा उनको मुखबाट आफ्नो नाम सुनेकोले मित्स्युको मुहारमा एउटा खुसी र सँगै आँखामा खुसीको आँसु पनि झल्किन्छ। अनि उसले आफ्नो मनमा नै आखिर म उसलाई याद रहेछु नि भन्छ र उसको त्यही खुसीमै यो मुभीको समाप्त पनि यही हुन्छ।